नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म अनिता शाह सुरु मुख्य समाचारबाट सहकारी ठगीको आरोप लागेका गृहमन्त्रीबारे प्रधानमन्त्रीको जवाफचित्त बुझ्दो नभएको कङ्ग्रेसको निष्कर्ष संसदीय समिति गठन नभए संसदको अर्को बैठक चल्न नदिने चेतावनी आज बिहानैदेखि देशैभरको मौसम बदली कोशी र मध्य प्रदेशका केही स्थानसँगै काठमाडौँमा वर्षा पाँच थरमा हिमपात हङकङको संसदद्वारा नयाँ राष्ट्रिय सुरक्षा विधेयक सर्वसम्मतिले पारित चीन शासित सहरको स्वतन्त्रता थप खतरामा र आयरल्यान्ड ए विरुद्धको टी ट्वेन्टी सिरिजका लागि नेपाली टोली घोषणा कुशल मल्ल सहित चार खेलाडीको कमब्याक नेपाल एका कप्तान विनोद भण्डारी टिम बाहिरै आज देशभरको मौसम बदली भएको छ पश्चिमी न्यूनचाप्य प्रणाली र स्थानीय वायुको आंशिक प्रभावले मौसममा बदली आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ का मा को कोसी को र मधेस प्रदेशका केही स्थानमा बिहानै वर्षा भएको छ कोशीको राजधानी विराटनगर र मधेस प्रदेशको राजधानी जनकपुरथाममा बिहानैदेखि सिमसिम पानी परिरहेको छ कोशीका हिमाली र उच्च पहाडी भेगमा भने हिमपात भएको छ संघीय राजधानी काठमाडौँ र राज आसपासका क्षेत्रमा च्च पनि वर्षा भइरहेको छ महाशाखाका अनुसार भोलिसम्म यस्तो अवस्था रहने र त्यसपछि क्रमिक रूपमा मौसममा सुधार आउने विभागको भनाइ छ मौसममा आएको बदलावले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमा समेत आंशिक प्रभाव परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ विमानस्थलका अनुसार बेसतारा विमान मौसमका कारण अवतरण गर्न नसक्दा पटनामा अवतरण गरेको छ यस्तै पोखरा लगायत पहाडी दुर्गम क्षेत्रमा उडान हुन सकेको छैन पाँच फालेलुङ सहित उच्च पहाडी र हिमाली क्षेत्रमा आज बिहानैदेखि हिउँ परिरहेको छ बिहान करिब सात बजेदेखि हिउँ पर्न थालेको हो फालेलुङको चार राते सुर्केथाम फालौट इलाम र पाँचथरको सीमावर्ती सन्दकपुर तथा याङबरकको चिवा सहित ताप्लेजुङका उच्च पहाडी र हिमाली भेगमा हिउँ परिरहेको स्थानीयले बताएका छन् फालेलुङमा यो वर्ष हिउँदमा हिउँ परेको थिएन चैत लाग्ना साथ हिउँ परेपछि स्थानीय किसान खुसी भएका छन् सत्ता साझेदार पाँच दलले सार्वजनिक गरेको न्यूनतम प्राथमिकता र साझा सङ्कल्प हेर्दा देशको वर्तमान समस्यालाई पहिचान गर्न सक्षम भएको देखिन्छ तर पहिचान गरेको समस्या सम्बोधन गर्ने विषयमा गठबन्धनले पुरानै कुरा दोहोऱ्याएको छ भने विश्वास गर्न सकिने ठोस आधार पनि दिन सकेको छैन कर्जा विस्तार कसरी गर्ने र पुँजीगत खर्च कसरी बढाउने भन्ने स्पष्ट खाका नभए पनि अहिलेको आर्थिक शिथिलताको मूल जरो न्यून पुँजीगत खर्च हो भनेर न्यूनतम प्राथमिकता र साझा सङ्कल्पले पहिचान गरेको छ तर यो कुरा पहिचान गर्न पाँच दल मिलेर साझा सङ्कल्प ल्याउनै पर्दैन यी पहिचान भइसकेका विषय हुन् अहिलेको आवश्यकता भनेको यी समस्याको ठोस र विश्वासयोग्य समाधान खोज्नु हो विगतका दुईवटा कार्यक्रममा उच्च ब्याज दर कम गर्ने कुरालाई बढी प्राथमिकतामा राखिएकोमा अहिले कर्जा विस्तारलाई बढी प्राथमिकता दिइएको छ तर यसको कारण चुनौतीपूर्ण रहेकाले प्रधानमन्त्री कार्यालयमा छुट्टै युनिट गठन आवश्यक रहेको सत्ता साझेदार दलकै भनाइ छ त्यसको बारे चाहिँ अनि त्यो अनुगमनको युनिटले काम भइरहेको छ कि छैन भन्ने कुरा चाहिँ बार बार गर्ने त्यसलाई सुपरिवेक्षण गर्ने त्यसैले विभिन्न मन्त्रालयहरूको बिचमा समन्वय गर्ने यी कामहरू चाहिँ प्रधानमन्त्री कार्यालयमा एउटा अनुगमन एकाइ हुनुपर्छ भन्ने हो यही नेताहरू भने विगतका कार्यक्रमभन्दा अहिले सङ्कल्प कार्यान्वयन गर्न सकिने गरी बनाएको दावी भी गर्छन् विगतका अनुभवबाट पनि संश्लेषण गरिकन हामी कसरी अगाडि बढ्नु पर्दछ भन्ने हिसाबले जे गर्न सक्छौँ त्यही कुरा नै अगाडि सार्नु पर्दछ भन्ने मान्यताका आधारमा यो सङ्कल्प प्रस्ताव अगाडि आएको छ विगतको जस्तो अवस्था नरहला सो so, यो पाँच राजनीतिक दलले चाहिँ एउटा सिग्नलिङ हो होइन यो सिग्नलिङले चाहिँ अब सरकारको प्रधानमन्त्री कार्यालयले जुन संश्लेषण गर्दैछ सबै मन्त्रालयहरूको नीति तथा कार्यक्रम जुन सामान्य राष्ट्रपतिज्यूले नै वाचन गर्नुहुनेछ त्यसपछि चाहिँ हाम्रो बजेटै आउँदैछ सो अर्को दुई अढाई महिनाको बिचमा चाहिँ आज गरिएका सङ्कल्पहरूको मूर्त अङ्कसहितका कार्यक्रमहरू त आउँदैछन् बजेटमा त्यसैले एउटा सिक्वेन्सिङ पनि मिल्याएको छ यसपालि सत्ता गठबन्धनको न्यूनतम साझा सङ्कल्पले अहिले वित्तीय क्षेत्रमा देखिएका समस्या समाधान गर्न यसअघि विभिन्न अध्ययन समितिले दिएका सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ यस्तै ठुला सहकारीलाई राष्ट्र ब्याङ्कले नियमन गर्ने लघुवित्तको समस्या समाधान गर्न कर्जाको पुनर्तालिकरण गर्ने विषय यसपटक प्राथमिकतामा परेका छन् अहिलेका चाहिँ हामीले के लङ टर्मको कार्यक्रममा चाहिँ कार्यान्वयनको कुरा चाहिँ अहिले उठाइएन खास उठाएन मैले अहिले चाहिँ समस्या भनेको के हो भन्दा सामान्यतया चलायमान गराउनलाई चाहिँ सरकारले चाहिँ अलिक आफूलाई चाहिँ अलि द्रुत गतिमा अगाडि बढायो सरकारले आफ्नो स्पिडलाई अलि अगाडि बढायो भन्ने आशा गर्ने ठाउँ छ अब कतिको स्पिडमा ब बनाउँछ त कति अगाडि बढ्छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्पूर्ण कुरा हो एउटा अर्को चाहिँ के हो भन्दा हामीसित ऋण त लिएर राखेका छौँ नि पैसा त्यो पैसाले खर्च गरियो भने चलाहमान पनि हुन्छ यसैका साझा कार्यक्रममा ऋण उद्योग सञ्चालन गर्न विशेष प्याकेज ल्याउने भनिए पनि कार्यान्वयन गरिएन यसपालि फेरि त्यस्ता उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने अवधारणा अघि सारिएको छ वर्षेनी आउने यस्ता कार्यक्रममा रोजगारीलाई प्राथमिकता दिने गरिए पनि कुनै उपलब्धि देखिएको छैन यो सङ्कल्पमा पनि फेरि यही विषयलाई दोहोऱ्याएको छ यसकारण यो सङ्कल्प ल्याउनुभन्दा पनि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ गठबन्धन गरुन्जेल मात्र टिक्ने यो साझा कार्यक्रमको पहिलो र अन्तिम चुनौती नै राजनीतिक स्थिरता हो प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि ला लामिछानेका बारेमा प्रधानमन्त्रीले दिएको जवाफ चित्तबुझ्दो नभएको बताएको छ प्रतिनिधि सभाको आजको बैठकको सुरुमै विशेष समय लिएर कंग्रेस सांसद ईश्वरी ने प्रधानमन्त्रीले अनुसन्धान बिना नै गृहमन्त्रीलाई उन्मुक्ति दिन खोजेको आरोप लगाइन् उनले संसदीय छानबिन समिति गठन हुनुपर्ने र समिति गठन नभएमा संसदको आगामी बैठक चल्न नसक्ने चेतावनी दिइन् हामीले प्रधानमन्त्रीज्यूको जवाब पनि गएर जिम्मेवारी जिम्मेवार आयो प्रतिपक्षलाई केही होइन भन्ने किसिमले कुरा आयो हामी चाहन्छौँ सदन चलोस् बजेटका विषयमा छलफल होस् नीति तथा कार्यक्रममा छलफल होस् जनताले न्याय पाउन चार चार पैसा जम्मा गरेका पीडितहरू आज फलानु पक्रोस् सा त्यो त्यसको सञ्चालक पक्र सञ्चालक त पक्रिन्छ सभा महोदय लिगल तरिकाले पैसा लिएका मान्छेहरू पगडिन्छन् कि पक्र उनको पैसा कसरी उनीहरूलाई पाइन्छ त्यस कारणले गर्दा प्रमाण छैन भन्ने प्रधानमन्त्रीज्यू प्रधान प्रमाण छ भन्ने हामी प्रतिपक्ष प्रतिपक्षका यसको लागि कसले छिन छी, फानो गर्ने सभा सभामुख महोदय तपाईँ हुनुहुन्छ यहाँको नेता यो सदनको नेता तपाईँ हुनुहुन्छ आउँदो सदनमा सरकार पक्षले समिति बनाउन मानेन भने यो सदन हामीले होइन उहाँहरूलाई सदन चाहिएको रहन्छ उहाँहरूलाई जनताको काम चाहिएको रहन्छ भने हामीले बुझ्नेछौँ धन्यवाद बैठकमा अहिले सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराइरहेका छन् आजको बैठकमा कृषि मन्त्री ज्वाला शाहले खाद्य स्वच्छता तथा सुरक्षा विधेयक पेश गर्ने कार्यसूची छ त्यस्तै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल हुनेछ भने अर्थमन्त्री वर्षमान पुनले छलफलमा उठेका प्रश्नको जवाफ दिने पनि आजको कार्यसूचीमा समेटिएको छ मधेस प्रदेश देशकै अन्न भण्डार हो त्यहाँ कुल राष्ट्रिय उत्पादनको बीस प्रतिशत अन्न उत्पादन हुन्छ तर यो उत्पादन दोब्बर हुन सक्ने अवस्था रहँदा पनि समुचित ढंगले सिंचाएको व्यवस्था नहुँदा किसानले बर्खे हिउँदे र नगदे तिनै बालीबाट उचित उत्पादक कत्तो प्राप्त गर्न सकेका छैनन् सप्तरीको बोधेबरसाइ नगरपालिका स्थित प्रतमपुरका किसान सिकिन्दर सदाको आफ्नो नम्रित जग्गा छैन उनले अरूको दुई बिघा खेत भाडामा लिएर खेती गर्दै आएका छन् खेतसम्म नहरको पानी पुग्दैन भने नम्रित जग्गा नभएकै कारण उनले सिँचाइको लागि कृषि विद्युत मिटर समेत जडान गर्न सकेका छैनन् मोटर लिन्छु खरिदलाई दस दस हजार पन्ध्र हजार बिस हजार लाग्छ त्यो पछि बिजुली आउँछ लिएर जान्छ मोटर अब हामीहरूको मिटरै छैन अब हामीहरूलाई के त ऊ छैन लालपेटा छैन जमिनको कहाँबाट मिटर दिन्छ लालपेटा बिना लालपेटाको मिटरै दिँदैन कोशी ब्यारेजबाट निकालिएको पश्चिमी नहरलाई भारतले सप्तरी हुँदै भारततर्फै पुर्याएपछि सप्तरीको केही भूभागमा सिँचाइ पुर्याउने उद्देश्यले दुई हजार चौवालिस सालमा पम्प नहर प्रणाली अस्थापना गर्यो छत्तिस वर्ष अघि सप्तरीमा यो कोशी पम्प नहर अस्थापना भएको थियो तर अहिले जीर्ण भइसकेकोले यसको कमान्ड एरिया एघार हजार हेक्टर क्षेत्रफल जग्गाभन्दा घटेर मुस्किलले चार हजार हेक्टर जग्गामा पनि सिँचाइ पुगिरहेको अवस्था छैन तेस बाहेक सप्तरीमा एक सय वर्ष पुरानो नहर र वितरण प्रणाली तथा सिँचाइ कार्यालयबाट सञ्चालन हुने साना तथा कुलो सिँचाइ प्रणालीबाट मुस्किलले बिस हजार हेक्टर जग्गामा सिँचाइ सुविधा पुगिरहेको छ जबकि सप्तरीमा मात्रै चौहत्तर हजार हेक्टर खेतीयोग्य जमिन छ पछिल्लो दुई वर्षमा लगभग हामीले छब्बिस करोड जति बजेट खर्च गऱ्यौँ र सिँचाइ क्षेत्र पुनर्स्थापना तथा विस्तार हामीले एघार सय सत्तर हेक्टरमा विस्तार गऱ्यौँ जुन जुन ठाउँमा चाहिँ भूमिगत र सताइ सिँचाइले चाहिँ सिँचाइ गर्दै गर्छ त्यसलाई चाहिँ यथावतै राख्ने र रा जहाँनिर रा चाहिँ हाम्रो भूमिगत र सिँचाइको पानीहरू चाहिँ पुग्दैन त्यहाँनिर चाहिँ नयाँ प्रविधिहरू प्रयोग गरेर चाहिँ हामीले चाहिँ सिँचाइ गर्ने कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छौँ सिँचाइ बिनाको उत्पादनको त कल्पना गर्न सकिँदैन त्यस कारणले गर्दाखेरि यो समस्या समस्या भन्दा नि यसको आवश्यकता हो यो समस्या होइन यो आवश्यकता हो त्यस कारणले गर्दा यो आवश्यकतालाई पूर्ण रूपमा पुरा गर्न कसरी सकिन्छ हाम्रो रिसोर्सले कति भ्याउँछ त्योतर्फ चाहिँ हामी काम गरिरहेका छौँ मधेसका आठवटै जिल्लामा सिँचाइ पुर्याउन कोशी पश्चिमी नहर चन्द्र नहर कमला बागमती नारायणी सहितका सिँचाइ प्रणाली छन् तर सबैजसो पुरानो भएर क्षमताको आधा पनि सिँचाइ पुर्याउने अवस्थामा छैन सत्तर पर्सेन्ट उत्पादन किसानको भइरहेछ भने अब तिसमा झरेर आउँछ उत्पादन हुँदैन हाम्रो नारायणीको पानी इन्डियाको सरकार उ भयो हाम्रो हाम्रो नारायणीको पानी यहीँ मध्य प्रदेशमा आइरहेको छैन अब के भन्ने हाम्रो नेपालको स्थिति त्यस्तै छ सिँचाइ अभावकै कारण मध्य प्रदेशमा एक लाख चौहत्तर हजार एक सय एक्कावन हेक्टर जग्गामा मात्रै गहुँ खेती हुने गरेको छ दलहन सहितका नगदे बाली पनि कमै लगाइन्छ मौसमी सिँचाइ प्रणाली र भारतले कोशी नहरमा पानी छाडे अनुसार नै वितरण हुने जस्ता समस्याले मधेसमा उत्पादकत्व बढ्न नसकेको हो यसबाहेक उन्नत बिउ र मल खादको समस्या त छँदैछ पहिला त्यो त धेरै पानी परिरहेको थियो खे बाहपको सिँचाइको सुविधा थियो लगत कम थियो किसानलाई धेरै फाइदा थियो धानको उत्पादन धेरै हुन्थ्यो चार महिना काठा गहुँ पनि हुन्थ्यो अहिले त गहुँ धेरै कमी भइरहेका छ नेताहरू भने आफूले मधेसको सिँचाइ प्रणाली सुधार गर्न रणनीतिक योजना बनाए पनि त्यसले निरन्तरता नपाउँदा समस्या भएको भन्दै पन्सिन खोज्छन् एउटा टुवेलले साठी बिघा जग्गा तपाईँले सिन्चित हुन्छ त्योभन्दा प्लस पनि हुनसक्छ तर केही दस लाख एउटा पोखरीमा भयो भने त्यसलाई मर्मत गरिदिनु भयो भने त्यसले तपाईँले बिस पच्चिस बिघा सिन्चित गरिदिन्छ हिसाब नै गर्नुहोस् वर्षाको पानी नै सङ्कलन हुन्छ यो कुरालाई हामी किन ओझेलमा पारेका छौँ mm. तपाईँले भन्नुभयो मैले मेरो पालामा यी सब प्रक्रियालाई बढाएका हामी थियौँ हामीले बढायौँ मेरो बहिर्गमनपछि ती योजनाहरू पनि मसँगै बहिर्गमन भए जस्तो किन भयो सुनकोशी कमला डाइभर्सन र सुनकोशी मरिन डाइभर्सन परियोजना पुरा हुन सकेमा मध्यसमा खेतीयोग्य जमिनको क्षेत्रफल बढ्नुको साथै बाह्रै महिना सिँचाइ गर्न सकिने आशा किसानमा छ तर यी महत्वाकांक्षी परियोजनाको चर्चा दशकको अघिदेखि उठेको भए पनि हालसम्म अपुरै छन् कान्तिपुर समाचारका लागि बाराबाट रमेश ठाकुर पर्साबाट पङ्कज श्रेष्ठ र जनकपुरबाट अमरकान्त ठाकुरका साथ आर्यन विश्वास राजविराज सप्तरी अब जनमत प्रायोजक जनमतमा हाम्रो प्रश्न छ सत्ता गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प कस्तो लाग्यो ए परम्परागत बी उत्साहजनक र सी भने अनुसार गरे राम्रो जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज वा एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला नेपाल क्रिकेट सङ्घ ज्ञानले आयरल्यान्ड ए विरुद्धको दुईवटा टी ट्वेन्टी र त्यसपछि हुने भारतको प्रादेशिक टोली विरुद्ध खेल्ने नेपाली राष्ट्रिय टोली घोषणा गरेको छ क्यानले घोषणा गरेको पन्ध्र सदस्यीय टोलीमा हङकङमा सम्पन्न सम्मिलित त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजमा आराम दिएका आसिफ शेख कुशल मल्ल अनिल शाह दिपेन्द्र सिंह ऐरी ललित राज वंशी र सोमपाल कामीलाई टिममा सामेल गरिएको छ तर हङकङ भ्रमण गर्ने टोलीमा रहेका विनोद भण्डारी आरिफ शेख रशीद खान सागर ढकाल र लोकेश बमलाई भने यसपालि आराम दिएको छ नेपाल र आयरल्याण्ड ए टिम बीच आइतबार र सोमबार टी ट्वेन्टी सिरिज हुँदैछ भने त्यसपछि नेपाल एले भ्रमण टोली विरुद्ध तीन तीन खेलको टी ट्वेन्टी र एक दिवसीय सिरिज खेल्ने तालिका छ आगामी जून दुईदेखि अमेरिका र वेस्ट इन्डिजमा हुने टी ट्वेन्टी आय विश्वकपको तयारीमा रहेको नेपालले त्यसपछि भारत भ्रमण गर्दै त्यहाँको गुजरात र बडोडा प्रदेशको टोलीसँग त्रिकोणात्मक टी ट्वेन्टी सिरिज खेल्नेछ सो सिरिजमा पनि नेपालको यही ली सहभागी हुने छ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नु होला नमस्कार